بسم الله الرحمن الرحيم. وإذا مس الإنسان ضر دعا ربه منيبا إليه ثم إذا خوله نعمة منه نسي ما كان يدعو إليه من قبل وجعل لله أندادا ليضل عن سبيله قل تمتع بكفرك قليلا إنك من أصحاب النار أمن هو قانت آناء يحذر الآخرة ويرجو رحمة ربه قل هل يستوي الذين يعلمون والذين لا يعلمون إنما يتذكر أولو الألباب قل يا في هذه الدنيا حسنة وأرض الله واسعة إنما يوفى الصابرون أجرهم بغير حساب اقرأ باسم ربك الذي خلق خلق الإنسان من علق اقرأ وربك الأكرم الذي علم بالقلم علم الإنسان ما لم يعلم بسم الله الرحمن الرحيم الحمد لله رب العالمين الصلاة والسلام على رسوله الأمين إلى يوم الدين आदरणीय दर्शक आज म शिक्षा को महत्व यो विषय में कई कुराहरू कुरान को र हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लम को जो सुन्नत छ त्यसको प्रकाशनामा राख्छु र आशा गर्छु कि तपाईहरू यसलाई ध्यानपूर्वक सुनेर फेरि आफ्नो जीवनमा यसलाई कसरी लागू गर्ने त्यतातिर गम्भीर भएर लाग्नुहुन्छ आदरणीय दर्शकबिन इस्लाममा शिक्षाको के महत्व हो यो जानकारीको लागि हामी जब कुरानतिर जान्छौँ हामी के हेर्छौँ भने जब अल्लाह तालाले सत्य ईश्वरले यो संसारलाई बनाइसक्नुभयो र त्यसपछि यो धरतीलाई बनाउनु भयो र यसलाई मानव जीवनको लागि र मानव जीवन यापनको लागि योग्य बनाउनु भयो र मानव जीवन यापन गर्नको लागि चाहिने जति पनि आवश्यकताका सामानहरू थिए त्यो सबै दिनुभयो यो सबै दिइसकेपछि जब मानवको सृष्टि गरियो त्यति बेला सृष्टि गर्नु अघि अल्लाह तालाले यो सृष्टिको एउटा वर्क प्लान फरिस्ताहरूको अगाडि राख्नुभयो र त्यति बेला फरिस्तालाई अल्लाह तालाले भन्नुभयो औजु बिल्लाहि मिनश शैतानिर रजीम बिस्मिल्लाहिर रहमानिर रहीम
وَإِذْ قَالَ رَبُّكَ لِلْمَلَائِكَةِ إِنِّي جَاعِلٌ فِي الْأَرْضِ خَلِيفَةً قَالُوا أَتَجْعَلُ فِيهَا مَن يُفْسِدُ فِيهَا وَيَسْفِكُ الدِّمَاءَ وَنَحْنُ نُسَبِّحُ بِحَمْدِكَ وَنُقَدِّسُ لَكَ यो आयतहरुको एउटा सिलसिला छ जुन सुरा बकरा मा आएको छ यसमा अल्लाह तआलाले जब आफ्नो यो योजनालाई फरिस्ताहरु अगाडि राख्नुभयो के त्यो समयलाई याद गर स्मरण गर तिम्रा पालनकर्ता अल्लाहले भने धरतीमा आफ्नो नायक बनाउने वाला छु यो सुनेर फरिस्ताहरूले के उत्तर दियो ए अल्लाह ए सत्य ईश्वर तिमी यस्ता प्राणी बनाउन गइरहेका छौ जो धरतीमा विध्वंस गर्छ रक्तपात गर्छ भन्ने त्यसको जवाफमा अल्लाह तआलाले एउटा कुरा त यो भन्नुभयो कि इन्नी आलमु मा ला तअलमून ए फरिस्ताहरू यो योजना सारा का सारा मेरो अगाडि छ र म जे ज्ञान राख्छु त्यसको ज्ञान तिमीलाई छैन त्यतिकैमा अल्लाहले कुरालाई समाप्त पारेन अल्लाह तआलाले फेरि एउटा प्र्याक्टिकल गराउनु भयो त्यो प्र्याक्टिकल के थियो भने अल्लाह तआलाले आदमलाई यो संसारमा जे जति छन् सबैको ज्ञान दिनुभयो ज्ञान दिनुभयो शिक्षा दिनुभयो नलेज दिनुभयो इल्म दिनुभयो कुरानमा त्यही आयतको श्रृङ्खलामा आएको छ وعلم آدم الأسماء كلها ثم عرضهم على الملائكة यानि कि त्यो सबै कुराको सबैको नाम सिकायो भनेको के हो त्यसको नाम र त्यसको वास्तविकता को ज्ञान अल्लाह तआलाले आदमलाई दिनुभयो र त्यसपछि फरिस्तालाई सोधियो कि तिमी यो कुराहरुको बारेमा यसको नाम अलि बताऊ त फरिस्ताहरुले के भने ए अल्लाह मलाई थाहा छैन मात्र त्यति थाहा हुन्छ जति तपाईले हामीलाई बताउनु हुन्छ त्यसपछि अल्लाह तआलाले आदमलाई भन्नुभयो ए आदम तिमी यो कुराहरुको बारेमा बताऊ र आदमले त्यो सबै कुरा बताइसक्नुभयो र बताएपछि अल्लाह तआलाले फेरि फरिस्तालाई भन्नुभयो कि मैले भनेको थिएन कि म जुन कुराको ज्ञान राख्छु तिमी त्यसको ज्ञान राख्दैन यो यो सबैबाट के चाहिँ स्पष्ट भएर आउँछ हाम्रो अगाडि के यो धरतीमा मानव जातिको सबैभन्दा सबै प्राणीबाट माथि राख्ने जुन उसको विशेषता हो त्यो भनेको ज्ञान हो मानिसलाई सबैभन्दा जुन उच्च स्थान अल्लाहले सत्यश्वरले दिएको छ त्यो के हो भने यो संसारका र यो धरतीका पनि असल सृष्टिकर्ता मालिक अल्लाह तर यो संसारको व्यवस्थापन र यहाँ जीवन यापन गर्दा सबै चिजको लागि आफ्नो नायकको रूपमा अल्लाह तआलाले सत्य ईश्वरले हामीलाई मानव जातिलाई आफ्नो खलिफा र नायक बनाउनु भएको छ त पहिलो कुरा जुन यहाँ कुरानबाट के कुरा आउँछ मानव जातिको विशेषता भनेको शिक्षा ज्ञान यदि कोही मान्छे ज्ञान उसमा छैन भने त्यो असल मानव बन्न सक्दैन यही फरक हो मानवमा र अरू जीव जन्तु वा वस्तुमा के मानवमा ज्ञान हुन्छ उसले शिक्षा आर्जन गर्छ र अरूले गर्दैन उसमा त्यो ज्ञान हुँदैन यो विशेषता भनेको मानवको हो त्यसैले असल मानव यदि हामीले बन्नु छ भने हामीले शिक्षा आर्जन गर्नुपर्छ र दोस्रो कुरा यो जुन हामी नायब र खलिफा जस्तो आदरणीय स्थान पाएका छौँ उच्च स्थान पाएका छौँ त्यसको पनि यदि त्यो स्थानमा पुग्नु छ भने त्यसको लागि योग्य बन्नु छ भने त्यसको लागि पनि शिक्षा जरुरी छ यदि शिक्षा हासिल गरेन भने हामीमा नलेज र ज्ञान भएन भने हामी चाहिँ यो खलिफाको जुन
उच्च स्थान चाहिए पाना योग्य हो न सकते। तीसरो कुरा यो खलीफा को जो दायित्व र कर्तव्य छ त्यसलाई पनि बुझ्न सक्दैन। चौथो कुरा जो हामीले कर्तव्य निर्वाह गर्नु छ आफ्नो जुन केरे राइट्स र प्राप्त गर्नु छ र ड्युटीज हामी माथि जुन आउँछ त्यो गर्नु छ भने त्यसको लागि पनि ज्ञान अर्जन गर्नु शिक्षा हासिल गर्नु जरुरी छ। यदि यो भएन भने हामी चाहिँ सही मानेमा यो संसारमा खलीफा हुन सक्दैन। र यस आयतबाट एउटा अर्को कुरा के आउँछ भने यदि हाम्रो ज्ञान ईश्वरीय ज्ञानसँग मिलेको छैन, हामीले जुन ज्ञान अर्जन गरेका छौँ त्यसको स्रोत र त्यसको मूल अल्लाहको ज्ञानसँग मिलेको छैन भने यो संसारमा विध्वंस हुन्छ, रक्तपात हुन्छ। यदि विध्वंस र रक्तपातलाई रोक्नु छ भने त त्यो असल ज्ञान र मूल ज्ञानसँग हामीले जुन ज्ञानको मूल हो त्यो ईश्वरीय ज्ञान जुन आज त्यो आदम अलैहिस्सलामदेखि हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम सम्म जुन एक कमोबेश 124,000 अल्लाहका सन्देशहरू यही ज्ञान ईश्वरीय ज्ञान लिएर आउनुभयो र सबैभन्दा अन्तिममा अल्लाहका अन्तिम सन्देशता सम्पूर्ण मानव जातिका मोक्ष दाता पथ प्रदर्शक हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम जुन ज्ञान लिएर आउनुभयो। पहिलेको जति पनि ईश्वरीय जुन प्रकाशनाहरू आएका थिए त्यो मान्छेले आफ्नो गल्तीले गर्दा होस्, आफ्नो कमजोरीले गर्दा होस्, आफ्नो स्वार्थ पूर्ति क्षणिक स्वार्थ पूर्तिको लागि होस् त्यो सबैलाई या त नष्ट गरिदियो या त्यसमा आफ्नो इच्छाको कुराहरू मिलाएर त्यसमा सही र गलतलाई मिक्स गरिदियो। आज त्यही सबै ज्ञानका असल स्रोत भनेको सबैभन्दा ठोस भनेको कुरान आ अन्तिम ईश्वरीय मुख सम्पूर्ण मानव जातिका लागि कुरानको रूपमा हामीसँग छ। यदि हामीले कुरानसँग नलेज लिएर यो संसारिक जीवनमा हामी लागू गर्छौँ भने यो संसारमा न्याय स्थापना हुन्छ, रक्तपात खत्म हुन्छ, निर्मूल हुन्छ र यहाँ चाहिँ विध्वंस केही पनि हुँदैन। जरुरी छ त्यो शिक्षा, शिक्षाको महत्त्वलाई बुझ्नको लागि हामीले कुरानमा आउ हेर्दा कुरानले के भन्छ, हल यस्तबिल्लदीना यालमून वल्लदीना ला यालमून, के ज्ञानी र अज्ञानी दुइटै बराबर हुन सक्छ? कदापि हुन सक्दैन। इन्नमा यख्शल्लाह मिन इबादिहिल उलमा, अल्लाहसँग सत्य ईश्वरसँग ज्ञानी मान्छे मात्र डराउँछ र उसले सही पथमा हिँड्छ। त्यसैले ज्ञानको यही जुन महत्त्व छ यसलाई उजागर गर्नको लागि अन्तिम सन्देशता सम्पूर्ण मानव जातिका मोक्षको बाटो देखाउने वाला हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ, तलबुल इल्म फरीदतुन अला कुल्ले मुस्लिम औ कमा काल रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, ज्ञान आर्जन गर्नु शिक्षा प्राप्त गर्नु प्रत्येक मुस्लिम चाहे महिला होस् वा पुरुष सबै माथि अनिवार्य छ। पहिलो आदेश जुन हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि अवतरित भयो त्यो थियो एक कहरा, औज बिल्लाहि मिनश शैतान रजीम बिस्मिल्लाहिर रहमानिर रहीम, एक करा बिस्मि रब्बिकल लजी खलक खलकल इंसान मिन अलक, एक करा व रब्बुकल अकरम अल्लजी अल्लम बिल कलम अल्लम अल इंसान मा लम यअलम, पढ़ा। यानी पहलो आदेश हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथी
यो धरती में जो अल्लाह ले सत्य ईश्वर ले दिनु भयो त्यो कुन आदेश थियो पढ़ने किन यदि पढ़ेन भने शिक्षा आर्जन गरेन भने मान्छेले आफूलाई चिन्न सक्दैन आफ्नो सृष्टिकर्ता अल्लाहलाई चिन्न सक्दैन र यो संसारको सबै जुन कुरा छ उसको वास्तविकता र उसलाई जान्न सक्दैन र मान्छे र यो संसारका यो धरतीका जति पनि जीव जन्तु र वस्तुहरू छन् त्योसँग उसको कस्तो सम्पर्क र रिलेसन छ त्यो बुझ्न सक्दैन उसलाई कसरी प्रयोग गर्ने त्यो विधि जान्न सक्दैन र उसलाई कसरी प्रयोग गरेर मानव हितमा उसको सदुपयोग गर्ने त्यो जान्न सक्दैन र उसको सही स्थान के हो त्यो चिन्न सक्दैन त्यो हाम्रो सेवा र हाम्रो भलोको लागि हाम्रो आवश्यकता पूर्तिको लागि अल्लाहले दिएका छन् कि उनी नै पूजनीय हो त्यसमा फरक गर्न सक्दैन र उसले यताउता भौतारी रहेका हुन्छन् र त्यो सँगै आफ्नो सृष्टिकर्तालाई चिन्न सक्दैन सृष्टिकर्ताको हामीमाथि कुन हक छ त्यो बुझ्न सक्दैन हाम्रो कुन दायित्व र कर्तव्य छ त्यो बुझ्न सक्दैन र यो नबुझिकन मान्छे एउटा अज्ञान र अध्ययारोमा आफ्नो जीवन यापन गर्छ यदि एकजना मान्छे सही नलेज छ उसमा भने ऊ चाहिँ मानव के हो मानवको दायित्व के हो उसको अधिकार के हो उसको स्थान कुन हो यो सबै कुरा बुझ्छ र कहिले पनि ऊ न त आफ्नो स्थान भन्दा माथि जान्छ न त घमण्ड गर्छ न त आफूभन्दा तल जान्छ उसको जीवन एउटा सन्तुलित जीवन हुन्छ एउटा लक्ष्यको लागि अगाडि बढ्ने जीवन हुन्छ उसले एउटा यस्तो बाटो लिएका हुन्छन् जो यो धरतीमा सबैभन्दा सफल बाटो हुन्छ ऊ मान्छे यस्तो स्थानमा हुन्छ जो असल मान्छेको स्थान हुन्छ सबैभन्दा माथि हुन्छ र उसले यो संसारका सबै कुराहरूलाई ईश्वरले दिएको ज्ञान र त्यसको प्रकाशनामा त्यस कुराको बारेमा अनुसन्धान गरेर त्यसको सदुपयोग गर्छ र मानव हितको लागि उपयोग गरेर त्यसलाई यो मानव जीवनलाई सहज र सबल बनाउँछ र यो संसारलाई एउटा सुखी संसार बनाउने कोसिस गर्छ न्याय के हो अन्याय के हो त्यसलाई बुझ्छ कसको कुन ठाउँ हो त्यसलाई त्यो ठाउँ दिन्छ र यसरी कसैमाथि अत्याचार हुँदैन र यो संसार अगाडि पनि बढ्छ र यो संसारमा राम्रो काम पनि हुन्छ र अल्लाहसँग जब उसले यो कुरा बुझिसक्छ ऊ अल्लाहका सच्चा दास बनेर यहाँ बस्छ यसरी हामी हेर्छौँ भने शिक्षा आर्जन गर्ने नै सही मानवमा संसारलाई लिड गर्न सक्छ अगाडि बढ्न सक्छ तर यो सबै कुरा बुझ्दा बुझ्दै पनि यो सबै ज्ञान हुँदा हुँदै पनि आज हामीलाई एउटा आश्चर्यजनक कुरा के छ भने त्यही कुरानको पहिलो आयत जुन एकरा भन्ने थियो कि पढ शिक्षा आर्जन गर भन्ने हुक्मलाई आदेशलाई सुन्नेहरू आज शिक्षामा पछाडि छ सुन्दा अति नै दुःख लाग्छ यो भनेको आज हामी तपाईँ के हेर्छौँ भने दुनियाँमा यो संसारमा जुन समुदाय पुरै तपाईँ सुरुदेखि नै हिस्ट्रीलाई हेर्नुहोस् जुन समुदायमा बढी ज्ञान हुन्छ
नॉलेज हुन्छ, शिक्षा हुन्छ, उसले पुरै संसारलाई लिड गरेका हुन्छन्। यदि तपाईँले अगाडि बढ्नु छ, हामीले अगाडि बढ्नु छ, सत्य मार्गमा अगाडि बढ्नु छ, संसारमा लिड गर्नु छ भने हामीले शिक्षा आर्जन गर्नुपर्छ। आज भोलि हाम्रो बिचमा केही यस्ता भ्रमहरू आयो, केही यस्ता नराम्रा कुराहरू आयो, केही यस्ता दिनको बारेमा संकीर्ण भावनाहरू आयो, जसले गर्दा हामी चाहिँ शिक्षाको फिल्डमा पछाडि पर्यौँ, र जसको कारणले गर्दा आज हामी चाहिँ सबैभन्दा तल्लो स्तरमा गएका छौँ। म आज मात्रै यति भन्छु कि यदि हामीले असल मानव, असल मनुष्य बनेर जीवनयापन गर्नु छ भने हामीले शिक्षा आर्जन गर्नुपर्छ। हामीले यदि यो संसारमा रक्तपातलाई रोक्नु छ भने हामीले ज्ञान हासिल गर्नुपर्छ। हामीले यो संसारमा न्याय स्थापित गर्नु छ भने हामीले शिक्षा आर्जन गर्नुपर्छ। यो संसारलाई एउटा सुखी, सबल र विकसित संसार र देश बनाउनु छ भने हामीले ज्ञान आर्जन गर्नुपर्छ। हामी बीच केही धार्मिक कुराहरू आयो, जस्तै हामीले शिक्षालाई यो धार्मिक शिक्षा, यो सांसारिक शिक्षा भनेर हामीले त्यसलाई विभाजन गरेर र हामीले जुन विभाजन गरेर जुन उसको दुष्परिणाम भोगिरहेका छौँ, फेरि हामीले अर्को दिन समय पायो भने यो शिक्षाको यो जुन विभाजन हो त्यो कतिको गलत छ र त्यसको दुष्परिणाम हामीले कति भोगिरहेका छौँ, हामी त्यसमा कुरा राख्नेछौँ। आज म जाँदा जाँदै तपाईँहरूसँग बिदा हुँदा हुँदै एउटा आग्रह गर्दछु, हेर्नुहोस्, शिक्षा आर्जन गर्ने कुनै उमेर छैन, त्यसैले तपाईँ जुन उमेरमा पनि हुनुहुन्छ र जतातिर तपाईँको रुचि छ त्यो हिसाबले शिक्षा आर्जन गर्नतिर अगाडि बढ्नुहोस्। यो त सबैको लागि भयो। दोस्रो, तपाईँ एक चाक भोके बसेर पनि आफ्नो छोरी र छोरालाई शिक्षा दिलाउनुहोस्, उहाँमाथि खर्च गर्नुहोस्। आज केही हाम्रो सायद बाध्यता पनि होला र केही हाम्रो बुद्धिको कमी पनि होला, दुइटैले मिलेर कलिलो बालकहरूको उमेर बढाएर पनि हामी उसको पासपोर्ट बनाएर खाडीतिर पठाइरहेका छौँ र पैसा पैसातिर लागेका छौँ, जसले न त पैसा दिइरहेको छ न त त्यसमा हामी चाहिँ एउटा असल मान्छे बनिरहेका छौँ। मेरो आग्रह छ, कमाउनुहोस् पैसा, हलाल रोजी कमाउनुहोस्, तर शिक्षालाई बलिदान दिएर होइन, शिक्षाको सट्टामा होइन, पहिले शिक्षातिर लाग्नुहोस्। र शिक्षामा जुन मैले भने के हाम्रो शिक्षाको मूल स्रोतबाट आफ्नो कनेक्सन नतोड्नुहोस् र त्यो मूल स्रोत हो ईश्वरीय शिक्षा। यति भन्दै म आफ्नो कुराहरू यहीँ समाप्त गर्छु। धन्यवाद। واخر دعوانا الحمد لله رب العالمين اقرأ باسم ربك الذي خلق خلق الإنسان من علق اقرأ وربك الأكرم الذي علم بالقلم علم الإنسان ما لم يعلم